नमस्कार सबैजनालाई। आज हामी डायनामिक अकाउन्टिङ ERP को प्रयोग गरी कसरी सजिलो तरिकाले पेट्रोल पम्पको इन्भोइस निकाल्न सकिन्छ भन्ने कुरा सिकिरहेका छौं। सबैभन्दा सुरुमा हामी हाम्रो सफ्टवेयरमा लगइन गर्नुपर्ने हुन्छ। सफ्टवेयरमा लगइन गरिसकेपछि हामीले हाम्रो लेफ्ट साइडमा क्विक एक्सेसको कलमहरु देख्न सक्छौं। यहाँ हामी पेट्रोल पम्प इन्भोइस भन्ने एन्टिटीमा क्लिक गर्नुपर्छ र यसको ट्याब हाम्रो राइट साइडमा खुल्छ। हामीले सेल्स क्याश कि क्रेडिटमा गरेको हो भनेर हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। यदि क्याशमा गरेको हो भने हामी यहाँ बायरको नेम इन्पुट गर्नुपर्ने हुन्छ, जसमा क्लिक गरेबित्तिकै हाम्रो यो अप्सनहरु देखिन्छ, जसले गर्दा हामीले हरेक पल्ट यो इन्पुट गरिरहनु पर्दैन। त्यसपछि यदि हाम्रो यो बायरको डिटेल्सहरु अलरेडी सिस्टममा छ भने हाम्रो यो डिटेल्सहरु भरिएर आउँछ, नभए हामीले एक एक गरेर डिटेल्सहरु पनि इन्पुट गर्न सक्छौं। यो फिल्डहरु कम्पल्सरी चाहिँ हैन, तर यदि बिलमा देखाउन चाहन्छौं र बिलमा यदि इन्पुट गरिएको छ भने हामीले यो बिल्सहरु पनि भर्न सक्छौं। त्यसपछि हामीले प्रडक्ट चुज गर्नुपर्ने हुन्छ। हामीसँग धेरैवटा प्रडक्ट भएको खण्डमा यहाँ अरु पनि प्रडक्ट आउँछ। अहिले हामीसँग एमएस पेट्रोल मात्रै भएकोले एमएस पेट्रोल चुज गर्दैछु र यहाँ क्वान्टिटी इन्पुट गर्नुपर्ने हुन्छ। यति भइसकेपछि हाम्रो यहाँ अमाउन्ट आइसकेको छ। यो हाम्रो रेट चाहिँ भ्याटहरु जोडेर आइसकेको हुन्छ। त्यसपछि हामीले यहाँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ र यो डेटालाई सेभ गर्छौं। त्यसपछि यदि हामीलाई यो डेटाको प्रिन्ट चाहिएको छ भने हामी यहाँ एउटा टेम्प्लेट चुज गर्छौं र यसलाई प्रिन्ट गर्छौं। र सिमिलर वेमा यदि हाम्रो सेल्स क्रेडिटमा भएको छ भने हामीले यहाँ क्रेडिट चुज गर्नुपर्ने हुन्छ र हामीले यहाँ कुपन नम्बर राख्छौं, फर एक्जाम्पल 9। त्यसपछि हामीले यहाँ पार्टीको नेम चुज गर्नुपर्ने हुन्छ जसले चाहिँ हामीले प्रोडक्ट किन्नु भएको छ। मैले एक्जाम्पलको लागि बीके सप्लायर्स भनेर लेखेकी छु र यसै गरी हाम्रो सम्पूर्ण डिटेल्सहरु यहाँ यदि सिस्टममा अलरेडी छ भने इन्पुट भइसक्छ। हाम्रो कन्ट्याक्ट नम्बर इन्पुट नभएको हुँदा मैले यहाँ कन्ट्याक्ट नम्बर पनि लेखेकी छु। त्यसपछि हामीले सिमिलर वेमा यहाँ प्रोडक्ट चुज गरेर त्यसको क्वान्टिटी हाल्नुपर्ने हुन्छ र यसलाई प्रिन्ट जेनेरेट गर्नुपर्ने हुन्छ। यति भएपछि हजुरले पनि डायनामिक अकाउन्टिङ ERP को प्रयोग गरेर सजिलो तरिकाले पेट्रोल पम्पको इन्भोइस निकाल्न सक्नुहुन्छ।